ओसन म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम जम्का भेटमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग कुराकानीलाई हामी तपाईँ समक्ष राख्छौँ र सर्वप्रथम त नयाँ वर्षको हार्दिक मङ्गल शुभकामना। जुन एउटा गत वर्षमा जति पनि घटनाहरू घटे तर आगामी दिन त्यस्तो घटनाहरू नदोहोरियोस्, 73 सालले सुख शान्ति छाओस् भन्दै आजको कार्यक्रम जम्का भेट हामी सुरुवात गर्न चाहन्छौँ। साँच्चै नै भन्नुपर्दा कार्यक्रम जम्का भेट सङ्गीतकार ओमप्रकाश राईको निर्देशन रहेको छ। साँच्चै नै एउटा नेपाली सङ्गीत क्षेत्रमा एउटा चम्को तारा ओमप्रकाश राईजी हुनुहुन्छ र उहाँकै निर्देशनमा रहेको कार्यक्रम जम्का भेटमा छौँ र आज पनि एकजना नेपाली सङ्गीत क्षेत्रको व्यक्तित्वसँगको कुराकानीलाई तपाईँ समक्ष हामी राख्न आँटिरहेका छौँ र आज हामीसँग हुनुहुन्छ गायक सुदेश जी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ सुदेश जी। हस् धन्यवाद। यति बेला चाहिँ के गर्दै हुनुहुन्छ? अहिले म यतिखेर भन्नुपर्दाखेरि आफ्नै कला प्रतिभा होइन आफूभित्र रहेको कलाहरू देखाउन म कोसिस गर्दैछु र म्युजिक क्षेत्रतिरै अहिले म लागिरहेको छु भन्नुपर्दा नेपाली सङ्गीत क्षेत्रमा पाइला चाल्दै हुनुहुन्छ होइन? हजुर हजुर। कस्तो छ अहिले नेपाली सङ्गीत क्षेत्रको अहिलेको वर्तमान अवस्था? अहिलेको वर्तमान अवस्था भनेको चाहिँ अब कम्पिटिसनको जमाना छ होइन, अब एल्बम निकालेर अहिले एल्बम निकाल्ने अवस्था पनि छैन। हरेक साङ्गीतिक क्षेत्रमा चाहिँ अहिले कम्पिटिसनको जमाना छ होइन, र कस्तो हुन्छ भने अब साङ्गीतिक क्षेत्रमा भनेको आफ्नो कम्पिटिसन देखाउने हो होइन, र एल्बम निकालेर चाहिँ खास आफूले कमाउँछ भन्ने भन्दाखेरि पनि आफू लाइफमा आउनु, पब्लिकले माया गर्नु, त्यही नै एउटा नयाँ वर्ष सुरुवात भएको छ आजबाट होइन। जुन एउटा सङ्गीत क्षेत्रमा लाग्दै हुनुहुन्छ, नयाँ वर्षको हुन्छ नि प्लानहरू, जुन यसपालि नयाँ वर्षमै तपाईँको एल्बम आउँदैछ, के छ, कतिवटा गीतहरू अहिले सक्नु भयो? अहिले सुरुवातमा भर्खर एउटा सकिँदैछ, अब बाँकी अरू गीतको बोल गरिदिन्छ। गीतको बोल चाहिँ के छ? गीतको बोल छ फुलै फुलै सजिएको तिम्रो दिल पनि। साँच्चै नै एउटा दर्शकहरूले हेर्दाखेरि पनि होइन, साँच्चै भन्नुपर्दा एउटा फुलै फुले एउटा युनिक शब्द जस्तो लाग्यो नेपाली सङ्गीत क्षेत्रमा होइन। सर्वप्रथम त चल्छ, श्रोताहरूले मन पराउनुहुन्छ, दर्शकहरूले मन पराउनुहुन्छ भन्ने लाग्छ। सर्वप्रथम त बेस्ट अफ लक शुभकामना तपाईँको गीत एल्बम होइन, करोडौँ श्रोताको ढुक्कमा बस्न सफल हुनुहोस्। जुन एउटा गायक हुनुहुन्छ, एउटा नयाँ वर्ष सुरुवात भएको छ होइन, प्रत्यक्ष हामीलाई दर्शकहरूले हेरिरहनु भएको छ यति बेला। साँच्चै एउटा नयाँ वर्ष आज हामी 1 गतेमै छौँ है, 1 गतेमा चाहिँ आज तपाईँ हामी यता भेटघाट भएको छौँ कार्यक्रम जम्का भेट मार्फत। छोटो एउटा दर्शकहरूलाई एउटा मनोरञ्जन पनि दिनुपर्छ जस्तो लाग्छ क्या। हुन त प्रत्यक्ष हामीले भिडियो तपाईँको भिडियो राख्न नपाए पनि होइन, तपाईँको आवाजबाट चाहिँ एउटा छोटो गीत गाइदिनु भएदेखि सायद दर्शकहरूले पनि होइन, मलाई लाग्छ उहाँहरूले पनि एउटा मनोरञ्जन लिनुहुन्छ कि जस्तो लाग्छ। प्लिज गुनगुनाइदिनुहोस् न। हस्, आदरणीय दर्शकबिनहरू, म सुदेश मगरको तर्फबाट 2073 सालको यहाँहरू सम्पूर्णजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र लिल आले मगरको शब्दमा रहेको यो फुलै फुलै सजिएको गीत म हजुरहरूलाई छोटो समय गाइदिन चाहन्छु र स्वीकार्नु होला। फुलै फुलै सजिएको तिम्रो दिल पनि, माया दि त्यही दिलमा, माया दि त्यही दिलमा सजाउँछु कि भने। फुलै फुलै सजिएको तिम्रो दिल पनि। हस्, थ्याङ्क यू। साँच्चै सुदेशजी, तपाईँको आवाज पनि एकदम मिठो रहेछ है। साँच्चै अवश्य पनि दर्शकहरूले मन पराउनु हुन्छ जस्तो लाग्छ। कसको सङ्गीत यसमा चाहिँ, यो गीतमा चाहिँ? यो सङ्गीत चाहिँ हाम्रो वरिष्ठ सङ्गीतकार ओमप्रकाश राई सरको सङ्गीतमा गर्नुपरेको। शब्द चाहिँ शब्द भन्नु पर्दाखेरि यो लीलाले मगरजी हुनुहुन्छ। लीलाले मगरको शब्द, ओमप्रकाश राईको सङ्गीत, तपाईँको आवाज होइन। हजुर, साँच्चै नै मिठो रहेछ। कार्यक्रम जम्का भेटमा हामी तपाईँ जस्तै कलाकारहरूसँग हामी कुराकानी गर्छौँ। साँच्चै जम्का भेट भन्नु बित्तिकै विभिन्न सेक्टरको, नेपाली सङ्गीत क्षेत्र, फिल्मी सेक्टरको, अब हरेकको सेक्टरको व्यक्तित्वसँग कुराकानीलाई जोड्छौँ होइन। साँच्चै तपाईँसँगको छोटो बसाइ एकदमै रमाइलो लाग्यो, जुन गीत पनि श्रोताहरूलाई गाएर सुनाइदिनु भयो। आगामी दिन पनि हामी समय रहेसम्म तपाईँ हाम्रो भेटघाट हुनेछ सुदेशजी। धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो, त्यति व्यस्तताको बावजुद पनि आज नयाँ वर्ष सायद कतै मनाउँदै हुनुहुन्थ्यो होला है। धेरै धेरै धन्यवाद आइदिनु भयो, आगामी दिन समय रहेसम्म हाम्रो कुराकानी रहेछ। हस् त, धन्यवाद। हस्, हजुरलाई पनि धन्यवाद। थ्याङ्क यू। अमूल्य समय दिएर साथ दिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू।
हस्त कार्यक्रम जम्का भेट हेरेर हामीलाई साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी हप्ता पनि कुनै एकजना नेपाली सङ्गीत क्षेत्रको कुराकानी जम्का भेट लिएर हामी आउने नै छौँ। त्यतिसम्मको लागि तपाईँको दिन र तपाईँको समय रमाइलोसँग बितोस्। हस्त, नमस्ते। फुले सजिएको तिम्रो दिल पनि ओ फुले फुले सजिएको तिम्रो दिल पनि माया दि त्यही दिलमा माया दि त्यही दिलमा सजाउँछौ कि भनी फुले फुले सजिएको तिम्रो दिल पनि संसारमा यति राम्री तिमी रहेछौ परि ओ संसारमा यति राम्री तिमी रहेछौ परि सबैतिर देख्छु म तिमीलाई फुलसरी ओ सबैतिर देख्छु म तिमलाई फुलसरी तिमलाई फुलसरी फुलै फुलले सजिएको तिम्रो दिल पनि ओ फुलै फुलले सजिएको तिम्रो दिल पनि माया दि त्यही दिलमा माया दि त्यही दिलमा सजाउँछु कि भनी फुले फुले सजिएको तिम्रो दिल पनि।